Hello everyone. In this video we are going to talk about spinal cord. So spinal cord को चाहिँ म series of भिडियोहरु बनाउँछु because it will not be able we हामीले एउटै भिडियोमा चाहिँ सबै कुरा भन्न अलिकति गाह्रै हुन्छ. It will be difficult for us. So we'll be gradually learning about spinal cord, especially the medicine component of the spinal cord. The anatomical domain हरु चाहिँ हामी खासै पढ्दैनौं. All those relevant and neuroanatomy and neurophysiology related to the spinal cord will be discussed here. This is subsequent videos मा we'll be discussing about transverse myelitis को बारेमा अलिकति डिस्कस गरौँला. We'll also be discussing about Brown Sequard syndrome. त्यसपछि gradually हामीले intramedullary region र extramedullary regionहरुको बारेमा डिफरेन्शिएट गरेर how do we differentiate them हैन clinically as well as अब के डिफ्रेन्ट प्यारामिटर्सहरु छन् डिफरेन्शिएट गर्न त्यो पनि हामी पढौँला. त्यसपछि ग्रेजुअली चाहिँ विल बी स्टडीing अबाउट साइरिङ्गोमाइलियाको बारेमा पढौँला. त्यसपछि विल अल्सो स्टडी अबाउट द युरिनरी ब्ल्याडर द न्युरोजेनिक ब्ल्याडरको बारेमा पनि विल बी अल्सो डिस्कसिङ अन द्याट. अनि एट द एन्ड विल बी कम्प्लिटिङ विथ अरू भिडियोजहरू है रिगार्डिङ द स्पाइनल कर्ड विच इज रिमेनिङ. सो लेट अस बिगिन विथ द बेसिक न्युरो एनाटोमी एन्ड न्युरोफिजियोलोजी अफ द स्पाइनल कर्ड. सो स्पाइनल कर्डमा चाहिँ हाम्रो के हुन्छ देयर इज इट इज अ पार्ट अफ द सेन्ट्रल नर्भस सिस्टम. अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि वी हेभ स्पाइनल कर्डमा देयर आर सम एसेन्डिङ ट्र्याकहरू हुन्छ एज वेल एज देयर आर सम डिसेन्डिङ ट्र्याक. ठिक छ. सो एसेन्डिङ ट्र्याक भनेको के दिज आर सेन्सरी ट्र्याक्स वेयर डिसेन्डिङ ट्र्याक भनेको मोटो ट्र्याक हो. सो कर्टेक्सबाट केही पनि इन्फर्मेसन इट सुड बी कन्भेड टु द मसल है. अनि यो मसल ग्रुपलाई कसरी कन्भे गरिन्छ भाया द न्युक्लियस अफ द एन्टियर हर्न सेल्स. अनि यो ट्र्याकलाई हामी के भन्छ कर्टिको स्पाइनल ट्र्याक भनेर भन्छौँ. त्यस्तै सेन्सरी ट्र्याक भनेको चाहिँ हाम्रो पेरिफेरिजहरूबाट डिफ्रेन्ट सेन्सेसनहरू हुन्छ नि विच क्यान बी एडभान्स सेन्सेसन विच क्यान बी प्रिमेटिभ सेन्सेसनहरू लाइक टच पेन टेम्परेचर क्रुड टच सेक्सुअल सेन्सेसनहरू इचिङ सेन्सेसनहरू एन्ड न्युवर सेन्सेसन लाइक फाइन टच टु पोइन्ट डिस्क्रिमिनेसन स्टिरोग्नोटिक सेन्सेसनहरू सबै हाम्रो सेन्सेसनहरू कहाँ क्यारी हुन्छ इट इज बिङ क्यारी टु द स्पाइनल कर्ड. ठिक छ. अनि स्पाइनल कर्डबाट हुँदै इट इज क्यारी टु द थ्यालमस एन्ड इभेन्चुअली टु द रेस्पेक्टेड पार्ट अफ द कर्टेक्स. सो स्पाइनल कर्ड भनेको के हो यो भनेको एउटा ट्र्याक जस्तै हो क्या एउटा पाथ हो जसमा चाहिँ हाम्रो डिफ्रेन्ट ट्र्याक्सहरू रन गरिरहेछ. ठिक छ. सो लेट अस स्टडी द्याट. सो विल बिगिन विथ दिस सेन्सरी ट्र्याकको बारेमा विल बिगिन. सो सेन्सरी ट्र्याकमा चाहिँ वी हेभ द स्पाइनोथ्यालेमिक ट्र्याक. अब सेन्सरी ट्र्याकमा हाम्रो इम्पोर्टेन्ट ट्र्याकहरू के छ त. सो सेन्सरी ट्र्याकहरूमा हामीसँग इम्पोर्टेन्ट ट्र्याकहरू चाहिँ हाम्रो के छन् भन्दाखेरि हाम्रो एउटा चाहिँ डर्सल कलम मिडियल लेम्निस्कल पाथवे छ त्यसको बारेमा विल डिस्कस सर्टली. विल अल्सो डिस्कस अबाउट द स्पाइनोथ्यालेमिक ट्र्याक द एन्टेरियर एन्ड द ल्याटरल स्पाइनोथ्यालेमिक ट्र्याक. अनि विल अल्सो डिस्कस अबाउट द स्पाइनोसेरेबुलर ट्र्याक्स. स्पाइनोसेरेबुलर ट्र्याक चाहिँ हामीलाई इम्पोर्टेन्ट एट्याक्सेहरू पढ्दाखेरि हुन्छ अनि अल्सो अबाउट द सेरेबुलर रिजन. सो यसमा पनि भेन्ट्रल र डर्सल स्पाइनोसेरेबुलर ट्र्याक्टहरू छ. विल अल्सो डिस्कस द्याट है. त्यसपछि विल स्टडी अबाउट द मोटर ट्र्याक्स. मोटर ट्र्याकमा चाहिँ हामी लेटर अन विल अल्सो डिस्कस अन कर्टिको बल्बर ट्र्याकको बारेमा डिस्कस गर्छौँ. विल अल्सो डिस्कस अन कर्टिको स्पाइनल ट्र्याक है. ठिक छ. एन्ड त्यसरी विल बी प्रोसिडिङ. सो लेट अस स्टार्ट विथ आवर एसेन्डिङ ट्र्याक. एसेन्डिङ ट्र्याकमा वान अफ देम इज स्पाइनोथ्यालेमिक ट्र्याक है. सो स्पाइनोथ्यालेमिक ट्र्याक भनेको के हो त. यो चाहिँ स्पाइनल कर्डदेखि लिएर थ्यालमससम्म जान्छ एन्ड इट इज क्यारिङ सेन्सेसन है. यसले चाहिँ नयाँ सेन्सेसन लग्दैन. स्पेसली इट इज क्यारिङ प्रिमेटिभ सेन्सेसन. यो प्रिमेटिभ सेन्सेसन इन द फर्म अफ पेन टच क्रुड टच एन्ड टेम्परेचर है. सो टेम्परेचर पनि क्यारी गर्छ पेन पनि क्यारी गर्छ. पेन एन्ड टेम्परेचर इट इज बिङ क्यारिड बाई द ल्याटरल स्पाइनोथ्यालेमिक ट्र्याक वेयर एज क्रुड टच एन्ड सम सर्ट अफ प्रेसर सेन्सेसन इज बिङ क्यारिड बाई द एन्टेरियर स्पाइनोथ्यालेमिक ट्र्याक. ठिक छ. अब यो कसरी क्यारी गरिरहेको छ लेट अस सी इन दिस डायग्राम है. सो यो डायग्राम हामीले के देखिरहेको छ भन्दाखेरि यो हाम्रो स्पाइनल कर्डको सेक्सन हो हैन. दिज आर आवर स्पाइनल कर्ड. सो यो भनेको हाम्रो पेरिफेरी हो. यो पेरिफेरी भनेको स्किन भयो. ठिक छ. स्किनबाट चाहिँ के हुन्छ डिफ्रेन्ट सेन्सेसन लाइक पेन टच टेम्परेचर दे आर बिङ क्यारिड है. अनि यो क्यारी गरेर नबमा जान्छ. अनि यो नब भनेको हाम्रो के दिस आवर सेन्सरी नब. यो सेन्सरी नबले चाहिँ डर्सल हर्नबाट हुँदै डर्सल रुट ग्याङ्ग्लिया हुँदै डर्सल हर्नमा रिले यहाँबाट ल्याउँदै हाम्रो स्पाइनल कर्डमा ल्याउँछ. स्पाइनल कर्डमा ल्याउने बित्तिकै यो सेन्सेसनहरू यहाँ गएर रिले चाहिँ हुँदैन है. इट विल एसेन्ड 2 to 3 ट्र्याक्स. मैले जस्ट यहाँ एउटा स्पाइनल कर्ड देखाएको छु तर यो 2 देखि 3 सेगमेन्ट चाहिँ माथि एसेन्ड गर्छ क्या इन अ ट्र्याक्ट. यो ट्र्याकलाई हामी के भन्छ डर्सो ल्याटरल ट्र्याक्ट अफ लिसावर भनेर भन्छौँ क्या. सो इट क्यान बी आस्क्ड इन योर एमसिक्यू. सो त्यसको बारेमा पढ्ने. सो डर्सो ल्याटरल ट्र्याक अफ लिसावर हुँदै यो 2 देखि 3 वटा सेगमेन्टमा एसेन्ड गर्छ. ठिक छ. देन इट इज क्रसिङ द मिड लाइन है. यो चाहिँ सेन्ट्रल क्यानल अफ द स्पाइनल कर्ड त्यसको अगाडि यो क्रस गरिरहेको छ इन द मिड लाइन. सो इट इज क्रसिङ द मिड लाइन एन्ड रिचिङ द ल्याटरल पार्ट अफ द स्पाइनल कर्ड एन्ड इभेन्चुअली फ्रम द ल्याटरल पार्ट अफ द स्पाइनल कर्ड इट इज रिचिङ टुवर्ड्स द थ्यालमस है. सो दिस ट्र्याक्ट इज नोन एज है. सो ल्याटरल स्पाइनोथ्यालेमिक ट्र्याक्ट भन्छ क्या. अनि इट विल युनाइट विथ अदर ट्र्याक लाइक स्पाइनोटेक्टल ट्र्याक्टहरूसँग युनाइट गर्छ एन्ड इट विल इभेन्चुअली फर्म अ स्पाइनल लेम्निस्कस. सो दिस इज अबाउट द स्पाइनोथ्यालेमिक ट्र्याक द्याट इज द ल्याटरल स्पाइनोथ्यालेमिक ट्र्याक. सो ल्याटरल स्पाइनोथ्यालेमिक ट्र्याक चाहिँ के हुन्छ एउटा सेन्सरी नबबाट इट इज बिङ क्यारिड होइन इन्टु द स्पाइनल कर्ड. त्यहीँ गएर चाहिँ त्यही सेगमेन्टमा यो रिले गर्दैन. त्यसको 2 देखि 3 सेगमेन्ट यो माथि एसेन्ड गर्छ थ्रु ट्र्याक्ट अफ लिसावर. त्यहाँबाट यसले क्रस गर्छ है इन द अबभ सेगमेन्ट क्रस गर्छ इन फ्रन्ट अफ द सेन्ट्रल क्यानल एन्ड इट गोज इन्टु द ल्याटरल पार्ट अफ द स्पाइनल कर्ड एन्ड त्यहाँबाट इभेन्चुअली इट विल एसेन्ड एज द स्पाइनल लेम्निस्कस इन्टु द थ्यालमस. ठिक छ. अर्को हाम्रो ट्र्याक छ त्यो ट्र्याकको नाम के हो दिस इज आवर एन्टेरियर स्पाइनोथ्यालेमिक ट्र्याक. अब एन्टेरियर स्पाइनोथ्यालेमिक
स्पाइनोथालेमिक ट्र्याक चाहिँ के हुन्छ भन्दाखेरि यो पनि इट क्यान क्रस एट द सेम लेभल और इट क्यान इभन गो 2 to 3 लेभल अबभ ठिक छ सो यसले के क्यारी गर्छ क्रुड टच एन्ड प्रेसर क्यारी गर्छ लेट मी से द्याट सपोज यसले यहीँ लेभलमा क्रस गर्यो सो यहाँबाट के हो इट विल कम अलोङ द डर्सल रुट होइन त्यहाँबाट इट विल रिले हेयर एन्ड सेम लेभलमै इटले क्रस गर्छ होइन अनि क्रस गरेर एन्टेरियरली आउँछ अनि यहाँबाट यसरी क्यारी हुन्छ क्या सो दिस इज आवर एन्टेरियर स्पाइनोथालेमिक ट्र्याक एन्ड इट विल अल्सो युनाइट विथ द lateral spinothalamic tract to form the spinal lemniscus along with spinotectal pathway ठीक छ this is our anterior spinothalamic tract and anterior spinothalamic tract ले के क्यारी गर्छ क्रुड टच र प्रेसर क्यारी गर्छ ठिक छ सो हाम्रो यो स्पाइनल लेमिनिस्कसले क्या अल्टिमेटली हामी के देखिरहेको छौँ भने अल द सेन्सेसन पेन टच टेम्परेचर क्रुड टच है यो अल दिस प्रिमिटिभ सेन्सेसन आर बिङ क्यारिड टु द कन्ट्राल्याटरल साइड अफ द स्पाइनल कर्ड किनभने दे आर क्रसिङ आइदर दे क्यान क्रस एट द लेभल और 2 to 3 सेगमेन्ट अबभ तर एभ्री ट्र्याक विल क्रस गरेर यसले चाहिँ अपोजिट साइड अफ कर्टेक्समा गएर ड्रेन गर्छ ठिक छ त्यो क्रसिङ लेभल कहाँ हुन्छ इट क्रसेस एट द स्पाइनल कर्ड इट्सल्फ ठिक छ सो त्यसै कारणले if there is any lesion above the crossing hey there can be contralateral loss just a lesion can be at the level of cortex it can be at the level of your internal capsule it can be at the level of thalamus हैन सबै लेभलमा or it can be even at the lesion at the level of मिड ब्रेन पन्स मेडुला सबै ठाउँमा इनकेस हुँदाखेरि देयर इज अलवेज अ कन्ट्राल्याटरल लस अफ दिस सेन्सेसन ठिक छ सो इफ कुनै मान्छेमा देयर इज अ क्लिनिकल कोरिलेट विथ दिस है सो देयर इज समथिङ कल एज भेन्ट्रोल्याटरल कर्डोटोमी यो भेन्ट्रोल्याटरल कर्डोटोमी भनेको के हो भन्दाखेरि इट इज डन टु रिलिभ द पेन ठिक छ यसमा चाहिँ हामी के गर्छौँ वी आर गोइङ टु इन्टरप्ट द ल्याटरल स्पाइनोथालेमिक ट्र्याक फर इक्जाम्पल इफ देयर इज अ पर्सन जसको चाहिँ राइट लेगमा एक्सेसिभ पेन भइरहेछ एन्ड इट इज नट बिङ कन्ट्रोल इभन विथ मेडिकेसन इट इज प्रोभाब्ली ड्यू टु क्यान्सर इन्ट्र्याक्टेबल पेन छ रिलिभ भइरहेको छैन भनेपछि हामीले के गर्नु पऱ्यो राइट लेगको सेन्सेसन कुन ट्र्याकमा क्यारी गरिरहेछ त लेफ्ट स्पाइनोथालेमिक ट्र्याकले क्यारी गर्छ सो वी हेभ टु कट डाउन द लेफ्ट स्पाइनोथालेमिक ट्र्याक दिस प्रोसिजर इज नोन एज भेन्ट्रोल्याटरल कर्डोटोमी दिस इज वान अफ द क्लिनिकल कोरिलेट्स सो हामीले स्पाइनोथालेमिक ट्र्याकको बारेमा पढ्यो द नेक्स्ट ट्र्याक द्याट वी आर गोइङ टु ट्रक इज पोस्टेरियर कलमको ट्र्याकहरू यसलाई डर्सल कलम मिडियल लेमिनिस्कस पाथवे पनि भन्छ इट इज क्यारिङ न्युवर सेन्सेसन नयाँ नयाँ जस्तो सेन्सेसनहरू के कस्तो खालको सेन्सेसन आर न्युवर सेन्सेसन भन्दाखेरि भाइब्रेसन प्रोप्रियोसेप्सन फाइन टच 2 पोइन्ट डिस्क्रिमिनेसन स्टिरियोग्नोसिस सेन्सेसन सबै चाहिँ कसले क्यारी गरिरहेछ पोस्टेरियर और डर्सल कलमले क्यारी गरिरहेछ ठिक छ सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो हाम्रो लोवर लिम्ब है लोवर लिम्बमा यो दिस इज आवर स्पाइनल कर्ड है ठिक छ सपोज लोवर लिम्बबाट नि हाम्रो सेन्सेसनहरू क्यारी भइरहेछ सो लोवर लिम्बबाट के हुन्छ भन्दाखेरि लोवर लिम्बको फाइबरहरू यहाँ आउँछ है टक्क डर्सल रुट ग्याङ्ग्लियामा त्यसपछि यहाँबाट यसरी एसेन्ड गर्छ क्या सो लोवर लिम्बको फाइबरहरू चाहिँ मिडियली गइरहेछ अनि माथि आएको फाइबरहरू के हुन्छ यसरी माथि जान्छ सो माथि आएको अप्पर लिम्बको फाइबरहरू के गर्छ अलिकति दे आर कमिङ ल्याटरली ठिक छ सो यहाँ हामीले के देख्यौँ भन्दाखेरि दिस इज आवर डर्सल कलम मिडियल लेमिनिस्कस पाथवे जसमा चाहिँ के हुन्छ इन द लेभल अफ द स्पाइनल कर्ड अन द डर्सल साइड है दिस इज द डर्सल साइड दिस इज द भेन्ट्रल साइड यो भेन्ट्रल साइड हो यो डर्सल साइड हो डर्सल साइडमा हामीले दुईवटा फ्यासिकुलस देखिरहेछौँ अन द मिडियल साइड है दिस इज नोन एज फ्यासिकुलस ग्रासिलिस अन द ल्याटरल साइड द्याट इज कल्ड एज फ्यासिकुलस क्युनिटस लोवर लिम्बबाट आएको इन्फर्मेसन लाइक भाइब्रेसन प्रोप्रियोसेप्सन फाइन टच इज बिङ क्यारिड बाई फ्यासिकुलस ग्रासिलिस वेरस अप्पर लिम्बबाट आएको चाहिँ इट इज बिङ क्यारिड बाई फ्यासिकुलस क्युनिटस अब यहाँबाट फाइबर्सहरू चाहिँ के हुन्छ दे आर एसेन्डिङ अपवर्ड याद राख्नु अहिलेसम्म दिस फाइबर हेज नट येट क्रस्ड स्पाइनल कर्डको लेभलसम्म यिनीहरूले क्रस गरेकै छैन दे विल असेन्ड अपवर्ड गएर यिनीहरू मेडुलाको लेभलमा पुग्छ जब यिनीहरू अप्पर मेडुलातिर पुग्छन् होइन अप्पर पार्ट अफ द मेडुलामा जब पुग्छ दे विल फाइन्ड अ न्युक्लियस यो न्युक्लियस चाहिँ एउटा न्युक्लियस ग्रासिलिस हो अनि अर्को चाहिँ न्युक्लियस क्युनिटस हो यो दुइटै न्युक्लियसहरूले चाहिँ बाट जुन फाइबर आउँछ यहाँबाट आउने सेकेन्ड अर्डर न्युरोनहरू चाहिँ दे विल क्रस द मिड लाइन ठिक छ अक्रस द इन द अप्पर पार्ट अफ द मेडुला सो एज दे आर क्रसिङ द मिड लाइन यिनीहरूले पनि एउटा लेमिनिस्कस बनाउँछ यो लेमिनिस्कसलाई हामी मिडियल लेमिनिस्कस भनेर भन्छौँ ठिक छ सो मिडियल लेमिनिस्कस हाम्रो पन्स र मिड ब्रेनको सेक्सनमा चाहिँ हामी देख्छौँ इभेन्चुली इट इज ड्रेनिङ इन्टु द थ्यालमसको भेन्ट्रोपोस्टल ल्याटरल न्युक्लियस सेम कुरा हो त्यहाँबाट इभेन्चुली इट इज रिचिङ द कर्टेक्स एरिया नम्बर 312 द सेम थिङ है ठिक छ अनि यहाँबाट एसोसिएसन एरियामा पुग्छ द्याट इज एरिया नम्बर 5 and 7 ठिक छ द सेम थिङ द्याट वी स फरक के थियो भन्दाखेरि पोस्टर कलमले क्यारी गर्ने सेन्सेसनहरू फरक छ दिज आर वेल माइलिनेटेड ट्र्याक्स अनि यिनीहरूमा दुईवटा फ्यासिकुलस ग्रासिलिस र क्युनिटस जीबाट गोल कसले हान्छ खुट्टाले सो लोवर लिम्ब भनेर याद राख्ने सीबाट क्रिकेट कहिले खेल्छ हातले सो अप्पर लिम्ब भनेर याद राख्ने होइन अनि त्यसपछि यहाँबाट चाहिँ इभेन्चुअली इट इज बिङ क्यारिड टु द मेडुलामा न्युक्लियस भेट्छ न्युक्लियस त्यो अप्पर पार्ट अफ मेडुलामा त्यहाँबाट सेकेन्ड अर्डर न्युरोन्सहरूले क्रस गरेर मिडियल लेमिनिस्कस बनाउँछ इभेन्चुअली गो टु भिपिएल न्युक्लियस एन्ड इभेन्चुअली फ्रम द्याट इट क्यान रिच इन्टु द कर्टेक्स ठिक छ सो दिस इज नोन एज डर्सल कलम इफ देयर इज अ लिजन एट द लेभल अफ स्पाइनल कर्डमै लिजन भयो भने के हुन्छ देयर इज अलवेज लस अफ भाइब्रेसन प्रोप्रियोसेप्सन एन्ड फाइन टच इप्सिल्याटरल लस हुन्छ ठिक छ
तर इन केस लिजन अबोभ द मेडुला चाहिँ अप्पर पार्ट अफ द मेडुलामा भयो अथवा पन्चमा भयो अथवा मिड ब्रेनमा भयो अथवा थ्यालमसमा भयो और इभन इन्टरनल क्याप्सुलमा भयो अथवा इभन कर्टेक्समा भयो भने के हुन्छ त देयर इज कन्ट्राल्याटरल लस ठिक छ सो whenever there is lesion in the spinal cord there is always a ipsilateral loss of sensation like vibration proprioception phytosensor जसलाई हामी dorsal column sensation भनेर भन्छौँ तर अघिको डायग्राममा हामीले के देखेको थियो if there is a lesion at the level of the spinal cord मा lesion हुने बित्तिकै there is always a contralateral loss of spinal thalamic sensation like pain, temperature, crude touch sensation as well as some sort of pressure sensation ठिक छ so this is the difference between spinothalamic tract and posterior column tract ठिक छ so हामीले यहाँबाट dorsal column tract पनि पढ्यौँ हैन so in this we have already studied about spinothalamic tract हामीले anterior lateral spinothalamic tract को बारेमा पढ्यौँ we also studied about the dorsal column medial lemniscus tract अब हामी चाहिँ spinocerebellar tractहरुको बारेमा पनि कुरा गर्छौँ so spinocerebellar tract भनेको चाहिँ के हो भन्दाखेरि यो spinal cord बाट हुँदै cerebellum सम्म जान्छ as we know that cerebellum is always receiving ipsilateral सेन्सेसनहरु है ठीक छ अब के हुन्छ भन्दाखेरि स्पाइनल कर्डबाट हाम्रो सेन्सेसनहरु सेरेबेलममा त पुग्छ यो पुग्दाखेरि चाहिँ यो चाहिँ अलवेज सेम साइडको सपोज लेफ्ट साइडको सेन्सेसनहरु दे आर अलवेज रिचिङ द लेफ्ट साइडको सेरेबेलम अब यो कसरी पुग्छ त भाया द स्पाइनोसेरेबुलर ट्र्याक्ट चाहिँ हाम्रो दुईटा छ एन्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्ट जसलाई हामी भेन्ट्रल पनि भनेर भन्छौँ अर्को हाम्रो चाहिँ पोस्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्ट जसलाई हामी डोर्सल स्पाइनोसेरेबुलर ट्र्याक्ट भनेर भन्छौँ लेट अस सी दिस डायग्राम यसमा यो डायग्राममा दिस स्पाइनल कर्डको सेक्सन हो जसमा चाहिँ हामी के देखिरहेछौँ भन्दाखेरि यो हाम्रो एन्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्ट देखिरहेछौँ जसले चाहिँ हाम्रो सेन्सेसन लाइक ग्रस मुभमेन्ट अफ प्रोप्रियोसेप्सन अनकन्सियस प्रोप्रियोसेप्सन फ्रम द लार्जर जोइन्ट जस्तै नी जोइन्ट हिप जोइन्ट यिनीहरूबाट सेन्सनहरू क्यारी गरिरहेछ इट इज क्रसिङ एट द लेभल अफ स्पाइनल कर्ड ठिक छ हेर मैले के भने थिएँ स्पाइनल सेरेबुलममा जाने सेन्सनहरू इप्सिल्याटरल हुनुपर्छ तर एन्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्ट इज क्रसिङ द मिड लाइन इनिसियली एट द लेभल अफ स्पाइनल कर्ड त्यसपछि यो माथि एसेन्ड हुन्छ त्यसपछि यो मिड ब्रेनको लेभलमा पुग्छ मिड ब्रेनको लेभलमा पुगिसकेपछि के हुन्छ इट इज अगेन क्रसिङ द मिड लाइन एन्ड रिचिङ द सेरेबेलम भाया सुपेरियर सेरेबुलर पेडन्कल ठिक छ सो हाम्रो लेफ्ट साइडको सेन्सनहरू कहाँ पुग्यो त इभेन्चुअली लेफ्ट साइडकै सेरेबेलममा पुग्यो सो दिस इज आवर स्पाइनोसेरेबुलर ट्र्याक्ट द्याट इज द एन्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्ट अर्को हामीसँग सेन्सेसन क्यारी गर्ने भनेको इट इज अ पोस्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्ट अब पोस्टेरियर स्पाइनोसेरेबुलर ट्र्याक्टले कस्तो खालको सेन्सेसन क्यारी गर्छ त फाइनर प्रोप्रियोसेप्सनहरू क्यारी गर्छ लाइक हाम्रो मेटाकार्पोफ्यालेन्जियल जोइन्टहरूको बारेमा इन्टरफ्यालेन्जियल जोइन्टहरू जस्तै ड्युरिङ टाइपिङ ड्युरिङ प्लेइङ होइन सो फाइनर मुभमेन्टको सेन्सेसन आर बिङ क्यारिड बाई posterior spinocerebellar tract त्यहाँबाट चाहिँ के हुन्छ इट इज बिङ क्यारिड टु द सेम लेभल अफ द स्पाइनल कर्ड अनि इट इज नट रिलेइङ हियर इट इज नट इभन क्रसिङ है अनलाइक भेन्ट्रल जसले चाहिँ क्रस गरिरहेको थियो पोस्टेरियरले चाहिँ क्रस गर्दैन अब क्रस नगरिकन यो माथि एक्सटेन्ड गर्छ माथि यो मेडुलाको लेभलमा पुग्छ एन्ड मेडुलाको कनेक्सन सेरेबेलमसम्म कसरी छ त भाया इन्फेरियर सेरेबेलर पेडन्कल अनि थ्रु द इन्फेरियर सेरेबेलर पेडन्कल इट इज रिचिङ द एट द लेभल अफ स्पाइनल कर्ड इन दिस वे posterior spinocerebellar tract is also reaching the cerebellum and it is carrying finer proprioceptive unconscious proprioception towards the same side of the cerebellum ठिक छ so this is about the spinocerebellar tract अब हामीले तीनटै मेजर सेन्सरी ट्र्याक्टहरू हेरिसक्यौँ है अरू पनि सेन्सरी ट्र्याक्टहरू हुन्छ बट मेजर तीनटा सेन्सरी ट्र्याक्ट भनेको यही हो ठिक छ अब हामी यसलाई नै हामी अलिकति ट्रेस गर्छौँ है सो वी हेभ अलरेडी सिन द सेन्सरी ट्र्याक्ट अब यो सेन्सरी ट्र्याक्टहरूको फङ्सनहरू अनि यो सेन्सरी ट्र्याक्टमा हामीले के देख्यौँ भन्दाखेरि डोर्सल कलम मिडियल लेम्निस्कस पाथवेले थ्रु आउट द स्पाइनल कर्डले क्रस गर्दैन वेयरएज एन्टेरियर एन्ड ल्याटरल स्पाइनोथालेमिक ट्र्याक्टले के गर्छ एट द लेभल अफ स्पाइनल कर्ड नै क्रस गर्छ यस उनीहरूले 2 देखि 3 सेगमेन्ट अबोभ गएर मात्र क्रस गर्ने हो बट के हुन्छ भन्दाखेरि अलवेज दे आर क्रसिङ सो स्पाइनल कर्डमै क्रस गर्ने भनेको एन्टेरियर एन्ड एज वेल एज ल्याटरल स्पाइनोथालेमिक ट्र्याक्ट त्यस्तै गरी स्पाइनोसेरेबुलर ट्र्याक्ट इज अलवेज रिलेइङ इन्टु द सेम साइड अफ द सेरेबेलम जसमा डोर्सलले चाहिँ कहीँ पनि क्रस गर्दैन वेयरएज भेन्ट्रलले दुईचोटि क्रस गर्छ फर्स्ट क्रसिङ अकर्स एट द लेभल अफ द स्पाइनल कर्ड वेयरएज द सेकेन्ड क्रसिङ अकर एट द लेभल अफ मिड ब्रेन जहाँबाट हुँदै यो सुपेरियर सेरेब्रल पेडन्कल हुँदै यो कहाँ पुग्छ भन्दाखेरि हाम्रो सेरेबेलमसम्म पुग्छ आई होप यतिसम्म चाहिँ हाम्रो क्लियर छ है अब हामी अब लिजन भयो भने चाहिँ हेमी सेक्सन भयो भने चाहिँ के हुनसक्छ त हेरौँ है ठिक छ सो यो डायग्राममा हामी के फोकस गरिरहेको छौँ भने दिस इज द T5 सेगमेन्ट है यता अलिकति ध्यानले हेरौँ अब यो डायग्राममा ठिक छ सो यो डायग्राममा हामी लेट अस सी दिस सो दिस इज आवर T5 सेगमेन्ट ठिक छ अनि यो भनेको हाम्रो T4 सेगमेन्ट हो यो भनेको हाम्रो T3 सेगमेन्ट हो लेट अस ट्रेस अल द ट्र्याक्ट्स ठिक छ वी विल फर्स्ट बी ट्रेसिङ स्पाइनोथालेमिक ट्र्याक्ट स्पाइनोथालेमिक भन्ने बित्तिकै यो एन्टेरियर पनि हो एज वेल एज ल्याटरल पनि हो यो हाम्रो पर्पल कलरको फाइबरहरू के हो स्पाइनोथालेमिक ट्र्याक्ट हो अनि स्पाइनोथालेमिक ट्र्याक्टलाई हामी के हेर्न सक्छौँ T5बाट आएको स्पाइनोथालेमिक ट्र्याक्ट चाहिँ के हुन्छ इट विल एसेन्ड अपवर्ड होइन अनि माथि एसेन्ड गरिसकेपछि यसले चाहिँ मिड लाइनलाई क्रस गरेर चाहिँ यो अपोजिट साइडमा पुग्छ अनि अपोजिट साइडबाट इट इज क्रसिङ एज माथि जान्छ एन्ड इट विल इभेन्चुअली रिचिङ द स्पाइनल कर्ड ठिक छ वेयरएज हाम्रो यो साइडको हेरौँ अन दिस साइड दिस इज द अल्सो द स्पाइनोथालेमिक ट्र्याक्ट
यसलाई हामी अर्को कलरले हेरौँ। सो दिस स्पाइनोथ्यालेमिक ट्र्याक इट इज अल्सो के छ भन्दाखेरि इट इज अल्सो हामी पर्पल कलरमा देखिरहेछौँ। यसले पनि यही साइडबाट सेन्सनहरू ल्याइरहेछ। नाउ एट द लेभल अफ द स्पाइनल कर्ड इट इज एसेन्डिङ भाया ट्र्याक्ट अफ लिसाउर। त्यसपछि इट इज माथि 2 देखि 3 सेगमेन्ट माथि जान्छ। त्यसपछि यसले क्रस गर्छ मिडलाइनलाई क्रस गर्ने बित्तिकै यो माथि एसेन्ड गर्छ अन द कन्ट्राल्याटरल साइड, ठिक छ। सो दिस इज स्पाइनोथ्यालेमिक ट्र्याक अफ द T5 whereas this was spinothalamic tract of the T5 on the यो अब हामी साइड पनि हेरौँ। दिस इज आवर लेफ्ट साइड whereas दिस इज आवर राइट साइड है। सो यो भनेको चाहिँ हाम्रो राइट साइडको यसले यो दिस इज आवर लेफ्ट स्पाइनोथ्यालेमिक ट्र्याकको फाइबर हो, यो चाहिँ हाम्रो राइट स्पाइनोथ्यालेमिक ट्र्याकको फाइबर हो। वी क्यान सी द्याट क्रसिङ हेज अलरेडी बिन अकर्ड एट हियर, ठिक छ। सो यो हामीले स्पाइनोथ्यालेमिक ट्र्याकको फाइबरहरू हेऱ्यौँ। इफ देयर इज अ लिजन, अब यो हामीले पिङ्क कलरको यसलाई ट्रेस गरौँ है। सो यो यतातिर यदि लिजन हाम्रो यस्तो छ भनेपछि है, लिजन हाम्रो कहाँ छ त T3 को लेभलमा लिजन छ। इफ देयर इज लिजन एट द लेभल अफ T3 भनेपछि यही लेभलमा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो बिलो द लेभल अफ लिजन, मतलब T3 मा लिजन छ भने T5 को सेन्सेसन कहाँ लस्ट भयो त अन द अपोजिट साइड है। किनभने यहाँ हाम्रो कहाँको सेन्सेसन आइरहेको थियो, राइट साइडको आइरहेको थियो। सो यो सेन्सेसन चाहिँ इट इज लस्ट, बुझ्यो होइन। सो इफ देयर इज लिजन अन T3 on the contralateral side below the level of lesion spinothalamic tract को सेन्सेसन आर बिङ लस्ट, बुझ्यो होइन यो। सो दिस इज क्वाइट इजी टु अन्डरस्ट्यान्ड। त्यसपछि अब हामी अरू ट्र्याकहरूलाई ट्रेस गर्छौँ। सो लेटेस्ट ट्रेस द अदर ट्र्याक चाहिँ यो कलरहरूलाई चाहिँ मैले हटाएँ। अब हामी लेटेस्ट सी द पोस्टेरियर कलम सेन्सेसन। पोस्टेरियर कलम सेन्सेसन चाहिँ सपोज दिस इज आवर अब राइट र लेफ्ट चाहिँ हामीले छुट्याइहालौँ होइन। सो दिस इज आवर लेफ्ट साइड, दिस इज आवर राइट साइड। सो राइट साइड यो हो, लेफ्ट साइड चाहिँ हाम्रो यहाँ छ है। लेटेस्ट ट्रेस द लेफ्ट साइडको फाइबर। लेफ्ट साइडको पोस्टेरियर कलम सेन्सेसनहरू चाहिँ के छ, इट इज कमिङ अन द लेफ्ट साइड, इट इज नट क्रसिङ, डर्सल्ली यो माथि मुभ भइरहेछ अनि माथि मुभ हुँदै फ्यास्कुलस ग्रासिलिस र क्युनिएटस हुँदै गइरहेछ अनि यो माथि एसेन्ड हुन्छ। साइमल्टेनियसली T4 को सेन्सेसन पनि माथि गइरहेछ अनि यो चाहिँ यतै आइरहेछ। सो T5 र T4 दुइटै लेफ्ट साइडको लेफ्ट साइडमै छ है। सो इफ देयर इज अ लिजन, सपोज यतातिर हाम्रो लिजन छ भने हामीले के देख्छौँ त, इफ देयर इज अ लिजन एट द लेभल अफ T3 हाम्रो डर्सल कलमको सेन्सेसन अन T4 एन्ड T5 द्याट इज बिलो द लेभल अफ लिजन इज लस्ट अन द सेम साइड, ठिक छ। यो पनि बुझ्यो होला। सो बिकज त्यसमा क्रसिङ भएर नभएको कारणले चाहिँ सेम साइडमा देयर इज लस अफ लिजन है। अब अर्को चाहिँ सो हामीले दिस इज अबाउट हेमी सेक्सन अफ द स्पाइनल कर्ड। अब एज वी नो द्याट स्पाइनोसेरेबुलर ट्र्याक्टहरूले चाहिँ इप्सिल्याटरली नै ड्रेन गर्छ। सो मोस्ट अफ द क्लिनिकल कोरिलेटहरू सेरेबेलममा जाँदाखेरि चाहिँ इप्सिल्याटरली ड्रेन भएको कारणले अलवेज द लिजन चाहिँ इप्सिल्याटरलै हुन्छ कि इन सेरेबेलम। सो द्याट इज समथिङ है। अब हामीले भर्खरै के डिस्कस गरेको थियो त्यो हेरौँ है। सो हामीले अहिलेसम्म बिलो द लेभल अफ लिजनको कुरा, इफ द हेमी सेक्सन हामीले के भने इफ देयर इज हेमी सेक्सन अफ द T3 सेगमेन्ट अफ द स्पाइनल कर्ड होइन। सो स्पाइनोथ्यालेमिक ट्र्याक अन द 5th सेगमेन्ट विल बी लस्ट अन द कन्ट्राल्याटरल साइड द्याट इज बिलो द लेभल अफ लिजन, ठिक छ। त्यस्तै पोस्टेरियर कलमहरू चाहिँ इट विल बी लस्ट इप्सिल्याटरली है। अब यतातिर अझै हामी हेरौँ, ठिक छ। अब हामी T3 तिर मात्रै फोकस गरौँ। सो दिस इज आवर T3। अब T3 मा हामीले के देखिरहेको छ भने यो चाहिँ हाम्रो स्पाइनोथ्यालेमिक ट्र्याक्ट हो है। स्पाइनोथ्यालेमिक ट्र्याक्ट चाहिँ के गरिरहेको छ, इट इज कमिङ अन दिस साइड डर्सल रुट ग्याङ्ग्लिया हुँदै त्यसपछि इट इज एसेन्डिङ 2 to 3 सेगमेन्ट अबो। त्यस्तै हामी डर्सल कलमको पनि सेन्स हेरौँ। यहाँबाट आएको डर्सल कलमहरू यहीँ आउँछ अनि यहाँबाट माथि जान्छ, ठिक छ। यदि हाम्रो लिजन यही लेभलमा छ भनेपछि सेम साइडको स्पाइनोथ्यालेमिक ट्र्याक पनि लस भयो, सेम साइडको हाम्रो डर्सल कलम सेन्सनहरू पनि लस भयो क्या। सो एट द लेभल अफ लिजन पेन, टच, टेम्परेचर, क्रुड टच इज बिङ लस्ट एट द सेम साइड अफ लिजन, ठिक छ। एन्ड बिलो द लेभल अफ लिजन पेन, टच, टेम्परेचर वाज लस्ट अन द कन्ट्राल्याटरल साइड बिकज अफ द क्रसिङ है। त्यस्तै पोस्टेरियर कलमको हेर्नु भने एट द लेभल अफ लिजन है द 2 point डिस्क्रिमिनेसन, फाइन टच होइन दे आर लस्ट अन द सेम साइड अफ लिजन। अल्सो बिलो द लेभल अफ लिजन एज देयर इज नो क्रसिङ दिस फाइन टच, स्टिरग्नोसिस सेन्सेसन अल आर बिङ लस्ट अन द सेम साइड, ठिक छ। सो यो हेमी सेक्सन अफ द स्पाइनल कर्डको बारेमा है। सो वेनेभर देयर इज अ हेमी सेक्सन अफ द स्पाइनल कर्ड हामीले के देख्यौँ, T3 सेगमेन्टमा हेमी सेक्सन हुँदाखेरि स्पाइनोथ्यालेमिक ट्र्याक्ट अन 5th भनेको बिलो द लेभल अफ लिजन कन्ट्राल्याटरल साइडमा लस भइरहेछ। तर सेम साइड T3 मै है सेम लेभलमा चाहिँ के हुन्छ, इप्सिल्याटरल लस भइरहेछ। त्यस्तै पोस्टेरियर कलम चाहिँ बिलो होस् या एट द लेभल होस् इट इज अलवेज लस इप्सिल्याटरली। सो लेट अस समराइज। सो वेनेभर देयर इज अ हेमी सेक्सन अफ द स्पाइनल कर्ड एट द लेभल अफ T3 होइन। सो स्पाइनोथ्यालेमिक अब एट द T3 सेगमेन्टमा के लस भयो त, स्पाइनोथ्यालेमिक पनि लस भयो, पोस्टेरियर कलम सेन्सन पनि लस भयो, तर इट इज लस्ट इप्सिल्याटरली वेयरएज पोस्टेरियर कलम सेन्सन आर लस्ट इप्सिल्याटरली। त्यस्तै बिलो द लेभल अफ लिजन द्याट इज T5 मा के छ, स्पाइनोथ्यालेमिक इज लस्ट कन्ट्राल्याटरली एन्ड पोस्टेरियर कलम इज अल्सो लस्ट इप्सिल्याटरली यसमा, ठिक छ। सो इन स्पाइनल कर्ड इन्जरी हामीले के कन्क्लुड गर्न सक्छौँ त, सो वेदर एट द लेभल अफ लिजन होस् या बिलो द लेभल अफ लिजन होस्
posterior column lesion will always be on same side, whereas below the level of lesion, spinothalamic tract will be lost on the contralateral side. This is something about Brown-Sequard syndrome, which we'll be discussing subsequently. Right? So Brown-Sequard syndrome को मैले sensory tract को defectहरू चाहिँ मैले भने. Let us discuss about the motor tracts. ठिक छ. So motor tract discuss गर्नुभन्दा अगाडि there are other ascending tracts छ. मैले नाम मात्र लेखेको छु यसमा. So they are spinotectal tract है. अब जब यो सबै ट्र्याक्टहरू कन्भर्ज हुँदै इभेन्चुअली मिड ब्रेन पन्च मेडुलातिर पुग्छ, त्यहाँ यिनीहरूले एउटा बन्डल अफ फाइबर बनाउँछ जसलाई हामी लेमिनिस्कस भन्छौँ. यो लेमिनिस्कसहरूमा एउटा मिडियल लेमिनिस्कस छ, ल्याटरल लेमिनिस्कस छ, ट्राइजेमिनल लेमिनिस्कस छ र स्पाइनल लेमिनिस्कस छ. दिस विल बी इम्पोर्टेन्ट वेन विल बी स्टार्टिङ अबाउट मिड ब्रेन स्ट्रोक अनि ब्रेन स्टेमको स्ट्रोक पर्दाखेरि चाहिँ इम्पोर्टेन्ट हुन्छ. सो मिडल लेमिनिस्कसले के क्यारी गरिरहेछ त डर्सल कलम सेन्सन क्यारी गरिरहेछ. ल्याटरल लेमिनिस्कसले अडिटरी सेन्सन क्यारी गर्छ. ट्राइजेमिनल लेमिनिस्कसले फेसको सेन्सन अन द कन्ट्राल्याटरल साइड क्यारी गर्छ. स्पाइनल लेमिनिस्कसले स्पाइनोथालेमिक ट्र्याक्ट स्पाइनोटेक्टल ट्र्याक्टहरू क्यारी गर्छ. मिडल लेमिनिस्कस माथि गएर कन्ट्राल्याटरल भइदिन्छ. अडिटरी चाहिँ इप्सिल्याटरल कन्ट्राल्याटरल दुइटै हुन्छ. ट्राइजेमिनल पनि कन्ट्राल्याटरल, स्पाइनल लेमिनिस्कसले पनि कन्ट्राल्याटरल सेन्सन क्यारी गर्छ. नाउ लेट अस फोकस अन द डिसेन्डिङ ट्र्याक्ट. सो हामीले अहिलेसम्म सेन्सरी ट्र्याक पढ्यौँ. डिसेन्डिङ ट्र्याकमा हाम्रो पिरामिडल र एक्स्ट्रा पिरामिडल ट्र्याक आउँछ. एक्स्ट्रा पिरामिडल ट्र्याक्टहरूमा पर्ने ट्र्याकहरू धेरै हुन्छन्. रुब्रो स्पाइनल, रेटिकुलो स्पाइनल होइन, जुन चाहिँ हामी मिड ब्रेन स्ट्रोक मतलब ब्रेन स्टेम स्ट्रोकमा त पढ्छौँ नै, तर वी हेभ अलरेडी डिस्कस दिस अन द स्ट्रोकको टपिकमा. ठिक छ. सो वी आर नट गोइङ टु डिस्कस दिस राइट नाउ. सो एक्स्ट्रा पिरामिडल चाहिँ हामी डिस्कस गर्दैन. विल जस्ट बी डिस्कसिङ अबाउट द पिरामिडल ट्र्याक, द्याट इज कर्टिको बुल्बार ट्र्याक एन्ड द कर्टिको स्पाइनल ट्र्याक, जसमा हाम्रो फोकस चाहिँ यसमा कर्टिको स्पाइनल ट्र्याकमा रहनेछ. So let us see the descending track as well, that is corticospinal tract. So descending track मा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कर्टेक्सबाट बिगिन हुन्छ एन्ड इट विल डिसेन्ड डाउन टु द लेभल अफ द स्पाइनल कर्ड अनि त्यहाँबाट यो एन्टेरियर अनसेलमा रिले गर्छ एन्ड इभेन्चुअली इट विल सप्लाई द मसल्स है. सो लेट अस सी, यो हाम्रो ब्रेन हो, यो हाम्रो T3 सेगमेन्ट अफ द स्पाइनल कर्ड हो, यो हाम्रो T4 सेगमेन्ट अफ द स्पाइनल कर्ड हो. सो कर्टेक्सबाट हाम्रो फाइबरहरू आइरहेको छ. लेट अस ट्रेस दिस है. सो यो कर्टेक्सबाट आएको फाइबरहरू चाहिँ के हो, द्याट इज नोन एज कर्टिको स्पाइनल ट्र्याक, जुन चाहिँ सुरुमा एउटा कोरोना रेडिएटा भन्छ. इभेन्चुअली यिनीहरूले पिरामिडल ट्र्याक्ट बनाउँछ विच विल पास थ्रु द मिड ब्रेन पन्च एन्ड मेडुला. मेडुलामा चाहिँ के हुन्छ, एट द लोवर लेभल अफ द मेडुला यो चाहिँ क्रस गर्छ एट द कन्ट्राल्याटरल साइड. सो हाम्रो यो मिड लाइन हो, मिड लाइनलाई क्रस गरिरहेको छ होइन, हामीले देख्यौँ नि भर्खर. सो इट इज क्रसिङ द मिड लाइन एट द लेभल अफ द मेडुला. सो मेडुलाको लोवर लेभलमा मिड लाइनलाई क्रस गरेर इट इज इभेन्चुअली रिलेइङ इन्टु द एन्टेरियर अनसेल. अनि एन्टेरियर अनसेल यति पोर्सन जुन मैले ब्लूले सेट गरेको छु यसलाई हामी अप्पर मोटर न्युरोन भनेर भन्छौँ. ठिक छ. नाउ आफ्टर द एन्टेरियर अनसेलमा रिले गरिसकेपछि एन्टेरियर अनसेलको न्युक्लियस एज वेल यहाँबाट यसको फाइबरहरू रिले गर्छ एन्ड इट इभेन्चुअली इट इज गोइङ टु द मसल. सो यो फाइबर जुन मैले ग्रिनले गरेको छु द्याट इज नोन एज लोवर मोटर न्युरोन. ठिक छ. सेम कुरा अर्को साइडमा नि हुन्छ. सी यही कुरा हो है. इट इज कमिङ फ्रम द कर्टेक्स, मेडुलाको लेभलमा इट इज क्रसिङ द कन्ट्राल्याटरल साइड, त्यसपछि इट इज कमिङ डाउन टु द स्पाइनल कर्ड, त्यसपछि इट इज गोइङ टु द एन्टेरियर अनसेल. सेम कुरा. ठिक छ. सो लेट अस टक अबाउट द लिजन्स. अब लिजनको बारेमा हामी कुरा गरौँ है. सो लिजनहरू चाहिँ के हुनसक्छ त, इफ देयर इज लिजन एट द लेभल अफ T3. सो T3 को लेभलमा हाम्रो लिजन भइरहेछ सपोज. सो देयर इज लिजन एट द लेभल अफ T3 एन्ड द्याट इज अ हेमी सेक्सन अफ द स्पाइनल कर्ड. बिकज अफ दिस हेमी सेक्सन अफ द स्पाइनल कर्ड के देखिरहेछ भन्दाखेरि T3मा भएको एन्टेरियर हर्नसेल चाहिँ ड्यामेज भयो अनि यहाँबाट तल गइरहेको यो फाइबर है, यो फाइबर पनि कर्टिको स्पाइनल ट्र्याक पनि ड्यामेज भयो. सो T3 को लेभलमा के ड्यामेज भयो त, T3 को लेभलमा कर्टिको स्पाइनल ट्र्याक फर लोवर न्युरोन्सहरूको लोवर स्पाइनल कर्डको लागि ड्यामेज भयो. बट एट द लेभल अफ T3 के ड्यामेज भइरहेछ, एन्टेरियर हर्नसेल ड्यामेज भइरहेछ. एज अफ सेड एन्टेरियर हर्नसेल इज अ पार्ट अफ लोवर मोटर न्युरोन, whereas यो कर्टिको स्पाइनल ट्र्याक फर T4, T5 एन्ड अनवर्ड्स इट इज अ अप्पर मोटर न्युरोन है. सो एट द लेभल अफ लिजन के को लस भयो, लोवर मोटर न्युरोनको लस भयो. तर बिलो द लेभल अफ लिजन द्याट इज T4 कोमा के लस भएको छ, कर्टिको स्पाइनल ट्र्याक लस भयो. ठिक छ. किनभने यतातिर कर्टिको स्पाइनल ट्र्याक लस भएको छ. सो वेनेभर देयर इज हेमी सेक्सन अफ द स्पाइनल कर्ड एट द लेभल अफ कर्टिको, सो यसमा के हुन्छ, वेनेभर देयर लिजन इज एट T3 देयर इज अ लोवर मोटर न्युरोन टाइप लिजन एट द लेभल अफ लिजन. तर एट T4 देयर इज अप्पर मोटर न्युरोन टाइप लिजन बिलो द लेभल अफ लिजन. बुझ्यो होइन. सो एट द लेभल अफ लिजन के देख्यौँ हामीले, लोवर मोटर देख्यौँ, जसमा किन लोवर मोटर, किन एन्टेरियर हर्नसेल लस भएको छ. तर T4 को लागि के लस भयो, कर्टिको स्पाइनल ट्र्याक लस भएको छ क्या. सो एट द लेभल अफ लिजन के हुन्छ, इट इज अलवेज अ लोवर मोटर न्युरोन टाइप लिजन हुन्छ. वेयरएज बिलो द लेभल अफ लिजन देयर इज अलवेज एन अप्पर मोटर न्युरोन टाइप अफ लिजन है. सो हाम्रो यो किन, सो हामीले के देखिरहेको छ भने अलवेज द लस इज अलवेज अन द कन्ट्राल्याटरल साइड. वेनेभर द इन्जुरी ह्यापन्स एट द लेभल अफ द स्पाइनल कर्ड अलवेज द लस इज अकरिङ कन्ट्राल्याटरली. किनभने द मेजर मोटर डिकसिसन यो चाहिँ हाम्रो मेडुलामै भइसकेको छ क्या. सो स्पाइनल कर्डको लेभलमा आउँदाखेरि त्यही साइडको स्पाइनल कर्डको मसल्सहरूलाई मात्र त्यसले सप्लाई गरिरहेछ. सिन्स द मेजर मोटर डिकसिसन हेज अलरेडी अकर्ड एट द लोवर पार्ट अफ द मेडुला,
both upper motor as well as lower motor neuron lesion is always on the ipsilateral side whenever the lesion is at the level of spinal cord, that is below the medulla oblongata. अनि अर्को कुरा एउटा म के याद राख्न भन्छु हजुरहरूलाई, अलवेज वेनेभर देयर इज अ कर्टिको स्पाइनल ट्र्याक लिजन होइन, द विकनेस इज इन द मसल, तर यो विकनेस चाहिँ डिस्टल मसलहरूमा बढी हुन्छ एज कम्पेयर टु प्रोक्सिमल मसल. फर इक्जाम्पल हाम्रो सर्भाइकल पार्ट अफ द कर्टिको स्पाइनल ट्र्याक ड्यामेज भयो, ठिक छ भनेपछि के हुन्छ, हाम्रो अप्पर लिम्बको मसल्सहरू त विक हुने भयो, त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रिस्ट जोइन्ट चाहिँ अझै विक हुन्छ, जसमा चाहिँ रिस्ट जोइन्ट चाहिँ सबसे विक हुन्छ, फलोड बाई एल्बो जोइन्ट विक हुन्छ, फलोड बाई सोल्जर जोइन्ट विक हुन्छ क्या, बुझ्यो होइन. सो दिस इज के हुन्छ, इन अलवेज इन कर्टिको स्पाइनल ट्र्याक लिजन द विकनेस इज मोर डिस्टल एज कम्पेयर टु प्रोक्सिमल. सो रिस्ट जोइन्टमा मुभ गर्ने मसल्सहरू एकदमै विक हुन्छ, फलोड बाई एल्बो जोइन्टको मसल्सहरू विक हुन्छ, फलोड बाई सोल्जर जोइन्टको मसल्सहरू विक हुन्छ, बुझ्यो होइन. लेट अस सी द ब्लड सप्लाई अफ द स्पाइनल कर्ड. सो हामीले हेमी सेक्सनमा सेन्सरी लेभलमा डेफिसिटहरू के हुन्छ त्यो पढ्यो, अनि मोटो लेभलमा के डेफिसिट हुन्छ त्यो पनि हामीले पढ्यो, ठिक छ. सो नाउ लेट अस टक अबाउट द ब्लड सप्लाई अफ द स्पाइनल कर्ड. सो स्पाइनल कर्डको ब्लड सप्लाईमा यो एन्टेरियर 2/3 अफ द स्पाइनल कर्ड है, यो एन्टेरियर 2/3 अफ द स्पाइनल कर्ड हामीले के देखिरहेको छौँ, इट इज सप्लाइड बाई द एन्टेरियर स्पाइनल आर्ट्री. त्यस्तै पोस्टेरियर 1/3 अफ द स्पाइनल कर्ड चाहिँ कसले सप्लाई गरिरहेको छ त, पोस्टेरियर 1/3 अफ द स्पाइनल कर्ड इज बिङ सप्लाइड बाई द पोस्टेरियर स्पाइनल आर्ट्री. अब हामीले के देखिरहेको छ भन्दाखेरि पोस्टेरियर 1/3मा हाम्रो पोस्टेरियर कलम अथवा डर्सल कलम चाहिँ प्रेजेन्ट छ, वेरएज एन्टेरियर हाम्रो एन्टेरियर पार्टमा चाहिँ के प्रेजेन्ट छ, स्पाइनोथ्यालेमिक ट्र्याक प्रेजेन्ट छ, एज वेल एज मोटरको लागि कर्टिको स्पाइनल ट्र्याक पनि प्रेजेन्ट छ. सो वेनेभर देयर इज एन्टेरियर स्पाइनल आर्ट्री अक्लुजन भयो भने एन्टेरियर 2/3ले ब्लड पाउँदैन, जसकारण स्पाइनोथ्यालेमिक ट्र्याक पनि लस भयो, कर्टिको स्पाइनल ट्र्याक पनि लस भयो, ठिक छ. वेनेभर देयर इज अ लिजन इन पोस्टेरियर स्पाइनल आर्ट्री, पोस्टेरियर 1/3 अफ स्पाइनल कर्डले ब्लड सप्लाई पाएन, जसकारण चाहिँ डर्सल कलम मिडल लेमिस्कस ट्र्याक चाहिँ ड्यामेज भयो. लेट अस सी एन इक्जाम्पल, यसको क्वेसन हेरौँ है. सो यो क्वेसनले के भनेको छ त, लेट अस सी दिस. हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि एउटा पेसेन्ट आउनु भएको छ, उहाँको क्लिनिकल फिचरहरू के छ, देयर इज एब्रप्ट अनसेट प्यारालाइसिस अफ लोवर लिम्स. सो दुइटै खुट्टामा प्यारालाइसिस भएको छ, सँगसँगै स्पिन्चर मसलको नि प्यारालाइसिस भएको छ, सँगसँगै अटोनोमिक प्रब्लम्सहरू पनि भएको छ, ठिक छ, एज वेल एज सेगमेन्टल लस अफ पेन भएको छ. सो सेगमेन्टल लस भने एउटा लेभलमा लस भएको छ है, सो अफ पेन टेम्परेचर विदाउट लस अफ कन्सियसनेस है. सो यो पेसेन्टमा हाम्रो पोजिटिभ फाइन्डिङ के छ त, हाम्रो प्यारालाइसिस भएको छ, सो मोटर लिजन भएको छ, जसमा लोवर लिम ड्यामेज भयो, स्पिन्चरहरू ड्यामेज भयो, अनि अटोनोमिक प्रब्लम्सहरू ड्यामेज भयो. यो स्पिन्चर र अटोनोमिकहरू कसले कन्ट्रोल गर्छ त, इन्टरमिडियो ल्याटरल ग्रेहन, जुन चाहिँ एन्टेरियर स्पाइनल आर्टरीले सप्लाई गरिरहेको छ. लोवर लिम्सहरूलाई सप्लाई गर्ने मसल के हो, कर्टिको स्पाइनल ट्र्याक एन्ड एन्टेरियर अनसेल, यो पनि एन्टेरियर स्पाइनल आर्टरीले सप्लाई गरेको छ, ठिक छ. देयर इज लस अफ के भन्यो त, देयर इज लस, अहिलेसम्म हामीले के बुझ्यौँ, यो यसमा प्रोबेबली एन्टेरियर स्पाइनल आर्टरीमा केही न केही प्रब्लम छ, त्यसलाई फर्दर प्रुभ गरौँ है. सो देयर इज सेगमेन्टल लस अफ पेन टच एन्ड टेम्परेचर. सो पेन टच टेम्परेचर लस भएको छ भन्यो है, सेगमेन्टल भनेको दुवै साइडमा लस भएको छ. सो इट इज नट अ हेमी सेक्सन, इट इज बोथ साइड लस क्या. सो पेन टच एन्ड टेम्परेचर पनि कसले सप्लाई गर्ने हो त, स्पाइनोथ्यालेमिक ट्र्याक. यो कहाँ हुन्छ त, एन्टेरियरली लोकेटेड हुन्छ, सो प्रोबेबली एन्टेरियर स्पाइनल आर्टरीमा अक्लुजन छ. अब पोस्टेरियरमा के भएको छ कि छैन भन्नलाई के प्रुफ छ त, यहाँ देयर इज नो लस विदाउट लस अफ कन्सियसनेस प्रोप्रियोसेप्सन, भनेपछि के हो, डर्सल कलम मिडल लेमिस्कस पाथवे चाहिँ इन्ट्याक्ट छ. यसको मतलब के हो, पोस्टेरियर स्पाइनल आर्टरी चाहिँ इन्ट्याक्ट छ. सो लिजन कहाँ भयो त, देयर इज अक्लुजन अफ द एन्टेरियर स्पाइनल आर्टरी, दिस इज द एन्सर. सो दिस इज हाउ यु अप्रोच अ क्वेसन, ठिक छ. So we have already discussed about Brown-Sequard syndrome in this video. Let us revise it हैन. So revise गर्नुभन्दा अगाडि let us see one diagram है. यो डायग्राम हामीले हेरेर रिभिजन हुन्छ, हामीलाई भर्खर हेरेको ट्र्याक्सहरू, त्यसपछि हामी Brown-Sequard syndromeलाई एक्कासी रिभाइज गरिहाल्छौँ. इन द नेक्स्ट भिडियो विल बी टकिङ अबाउट ट्रान्सफर्स माइलाइटिस अनि त्यसको लिजनहरूको बारेमा, अनि एक्स्ट्रा मेडलरी र मेडलरी रिजनहरूको बारेमा पनि हामी डिटेलमा कुरा गरौँला है. सो दिस इज अ सेक्सन अफ द स्पाइनल कर्ड. यो स्पाइनल कर्ड हो. स्पाइनल कर्डमा यो ब्लू कलरको फाइबरहरू हाम्रो एसेन्डिङ ट्र्याकको, अनि रेड कलरको फाइबर हाम्रो डिसेन्डिङ ट्र्याकको, जसमा हामी यो देखिरहेछौँ होइन, यो यो भनेको हाम्रो के हो, दिस इज आवर डर्सल कलम पाथवे, जसमा यति पोर्सन भनेको चाहिँ न्युक्लियस क्युनिएटस हो, मतलब फेसिकुलस क्युनिएटस हो, अनि यति पोर्सन भनेको फेसिकुलस ग्रासिलिस हो, ठिक छ. सरी उल्टो बनाइदिएछु है, बिचमा के हुन्छ, फेसिकुलस ग्रासिलिस हुन्छ, अनि टाढातिर ल्याटरली के हुन्छ, फेसिकुलस क्युनिएटस हुन्छ. कन्ट्राल्याटर साइडमा पनि त्यही नै हो. यता हामीले के देखिरहेको छौँ, दिस इज आवर है भेन्ट्रल कर्टिको स्पाइनल ट्र्याक, यो भनेको हाम्रो ल्याटरल कर्टिको स्पाइनल ट्र्याक, ठिक छ. सो हामीले भेन्ट्रल कर्टिको स्पाइनल ट्र्याक पनि देख्यौँ, ल्याटरल कर्टिको स्पाइनल ट्र्याक पनि देख्यौँ है. अब हामीलाई स्पाइनोसेरेबुलर ट्र्याक हेर्न बाँकी छ. सो दिस इज आवर स्पाइनोसेरेबुलर ट्र्याक. यो चाहिँ अगाडि भएको भेन्ट्रल स्पाइनोसेरेबुलर ट्र्याक हो, यो चाहिँ हाम्रो डर्सल स्पाइनोसेरेबुलर ट्र्याक हो, ठिक छ. सो हामीले सेन्स ऊहरू चाहिँ हेऱ्यौँ, के हेऱ्यौँ भन्दाखेरि
सेन्सरी ट्र्याक्टहरू हेरौँ. लेट अस सी द मोटर ट्र्याक्स. मोटर ट्र्याकमा मैले के भने देयर इज कर्टिको स्पाइनल द्याट इज पिरामिडल ट्र्याक्टहरू छ र अर्को एक्स्ट्रा पिरामिडल ट्र्याक्टहरू छ. एक्स्ट्रा पिरामिडल ट्र्याक्टहरूमा चाहिँ म अहिले भर्खर देखाइदिन्छु रफली. दिस इज रुब्रो स्पाइनल ट्र्याक होइन. अनि त्यसपछि हामीसँग रेटिकुलो स्पाइनल ट्र्याक छ. दिस इज आवर रेटिकुलो स्पाइनल ट्र्याक. दिस इज ल्याटरल रेटिकुलो स्पाइनल. दिस इज मिडियल रेटिकुलो स्पाइनल ट्र्याक. त्यसपछि भेस्टिबुलो स्पाइनल ट्र्याक छ हामीसँग. दिस आवर भेस्टिबुलो स्पाइनल ट्र्याक होइन. त्यसपछि हामीले त्यस्तै यता के देखिरहेको छु, दिस इज रेटिकुलो स्पाइनल ट्र्याक. सो दिज आर अल द एक्स्ट्रा पिरामिडल ट्र्याक. तर यसमा हामीलाई चाहिने ट्र्याक के हो त, कर्टिको स्पाइनल ट्र्याक. कर्टिको स्पाइनल ट्र्याकको दुईवटा हुन्छ, एउटा ल्याटरल कर्टिको स्पाइनल ट्र्याक हुन्छ, अर्को भेन्ट्रल कर्टिको स्पाइनल ट्र्याक हुन्छ है. दुवै कर्टिको स्पाइनल ट्र्याकले क्रस गर्छ मिड लाइनलाई. सो त्यसै कारणले हामीलाई त्यस्तो अघि फोकस गरेनौँ है. सो दिस इज आवर ल्याटरल कर्टिको स्पाइनल ट्र्याक एन्ड दिस इज आवर भेन्ट्रल कर्टिको स्पाइनल ट्र्याक. ठिक छ, बुझ्यो होइन. सो यसको क्रसिङ अलरेडी भइसकेको छ. कहाँ भइसकेको छ भन्दाखेरि इट हेज क्रस एट द लेभल अफ मेडुला है. तर एन्टेरियर कर्टिको स्पाइनल ट्र्याकले चाहिँ कहाँ क्रस गर्छ, इट विल क्रस एट द लेभल अफ स्पाइनल कर्ड. तर सिन्स एन्टेरियर कर्टिको स्पाइनल ट्र्याकले ट्रङ्कल मसल्सहरूलाई सप्लाई गर्छ, त्यसै कारणले यसको लिजनहरूलाई हामीले इप्सिल्याटरल कन्ट्राल्याटरल भनेर दुःख गरिराख्नु परेन. हामीलाई के चाहियो, पेरिफेरिजहरू मसल, एडभान्स मसलहरू जसमा चाहिँ अप्पर लिम्बको मसल्सहरू, जुन चाहिँ ल्याटरल कर्टिको स्पाइनल ट्र्याक, जुन चाहिँ लोवर लिम्बको मसल द्याट इज नोन एज सप्लाइड बाई ल्याटरल कर्टिको स्पाइनल ट्र्याक. त्यसमा चाहिँ डिस्टल मसलहरू सबसे बढी कमनली एफेक्ट हुन्छ, फलोड बाई प्रोक्सिमल मसल. यति जान्नु पऱ्यो. ठिक छ. सो दिज आर आवर डिसेन्डिङ ट्र्याक एज वेल एज असेन्डिङ ट्र्याक. इन केस in some patient there is a hemisection of the spinal cord. If there is a hemisection of the spinal cord भने के हुन्छ, 80% चाहिँ हाम्रो ड्यामेज भयो. 80% ड्यामेज भयो भने के हुन्छ त, हाम्रो एसेन्डिङ ट्र्याकमा नि लस छ, डिसेन्डिङ ट्र्याकमा नि लस छ. ठिक छ. सो एट द लेभल अफ लिजन के हुन्छ, बिलो द लेभल अफ लिजन के हुन्छ, अबभ द लेभल अफ लिजन के हुन्छ, त्यसलाई हामी के भन्छौँ, ब्राउन सिक्वार्ड सिन्ड्रोम भनेर भन्छौँ. एन्ड द्याट वी आर गोइङ टु डिस्कस राइट नाउ. हामीले अलरेडी डिस्कस गरिसकेका छौँ, जस्ट हामी रिभाइज मात्र गरिरहेको छौँ है. सो वेन एभर देयर इज अ हेमी सेक्सन अफ द स्पाइनल कर्ड द्याट इज नोन एज ब्राउन सिक्वार्ड सिन्ड्रोम. त्यसलाई ब्राउन सिक्वार्ड सिन्ड्रोम भन्छ. सो एज वी क्यान सी इन दिस डायग्राम देयर इज हेमी सेक्सन अफ द स्पाइनल कर्ड. सो एट द लेभल अफ लिजन के लस भयो त, हाम्रो सेन्सेसरी पनि लस भयो, मोटर पनि लस भयो. सो एट द लेभल अफ लिजन स्पाइनोथ्यालेमिक ट्र्याक लस भयो इप्सिल्याटरली, dorsal column medial lemniscus pathway lost ipsilaterally, and lower motor neuron lesion हुन्छ ipsilaterally. Whereas below the level of lesion के हुन्छ हाम्रो, below the level of lesion हाम्रो motor lesion कस्तो छ, upper motor neuron lesion हुन्छ, upper UMN type lesion हुन्छ ipsilaterally, posterior column section are lost ipsilaterally, and spinothalamic tract is lost contralaterally. This is about hemisection of the spinal cord. If in case उसको हाम्रो हेमिसेक्सनको सट्टा कम्प्लिट सेक्सन अफ द स्पाइनल कर्ड भयो भने त्यसलाई हामी के भन्छ, द्याट इज कल्ड एज ट्रान्सभर्स स्माइलाइटिस. सो ट्रान्सभर्स स्माइलाइटिसमा एट द लेभल अफ लिजन देयर इज अप्पर लोवर मोटर न्युरोन टाइप लिजन, बिलो द लेभल अफ लिजन अप्पर मोटर न्युरोन टाइप लिजन हुन्छ. एन्ड एट द लेभल अफ लिजन दुवै साइडमा के लस भयो त, spinothalamic tract loss भयो, as well as there is loss of हाम्रो dorsal column medial lemniscus pathway दुवै साइडमा है. एन्ड बिलो द लेभल अफ लिजन पनि यो एज देयर इज ड्यामेज एउटा सेन्सरी लेभल क्रिएट हुन्छ क्या. द्याट इज अबाउट ट्रान्सभर्स स्माइलाइटिस एन्ड ब्राउन सिक्वार्ड सिन्ड्रोम. नेक्स्ट भिडियो हामी अलिकति ट्रान्सभर्स स्माइलाइटिसको बारेमा कुरा गर्छौँ, एन्ड देन विल बी फोकसिङ अन माइलोप्याथिस. सो हामीले माइलोप्याथिसको बारेमा डिस्कस गर्छौँ, जसमा चाहिँ विल बी डिस्कसिङ अन द क्लासिफिकेसन अफ माइलोप्याथी, अनि विल अल्सो डिस्कस एक्स्ट्रा मिडुलरी र इन्ट्रामिडुलरी रिजन भनेको के हो. विल अल्सो डिस्कस द डर्माटोमल एरेन्जमेन्ट अफ द स्पाइनल कर्ड, अनि त्यसपछि इन द नेक्स्ट भिडियो विल बी डिस्कसिङ अन साइरिङ्गोमाइलिया. एन्ड साइरिङ्गोमाइलिया डिस्कस गरिसकेपछि चाहिँ विल बी डिस्कसिङ अन द नेक्स्ट टपिक होइन, युरिनरी ब्ल्याडर हामीले डिस्कस गर्छौँ. एन्ड देन विल बी टकिङ कोनस मेडुलारिस भर्सेस कौडा इक्वाइनस सिन्ड्रोम. थ्याङ्क यू भेरी मच.